नौ महिनामा फेरि रहने सरकार, मौलाउँदो भ्रष्टाचार र अस्थिर राजनीतिका कारण दिक्क भएका नागरिकमा पछिल्लो चुनावी परिणाम र दलहरूको प्रतिबद्धतापछि झिनो आशा जागेको छ। सार्वजनिक निकाय तथा राजनीतिक दलप्रति खस्केको विश्वसनीयता केही तङ्ग्रिएको छ। अवसर, सम्भावना र दक्षता खोज्दै सहर छिरेका युवा विद्यार्थी पछिल्लो राजनीतिप्रति बढी निराश छन्। विशेष गरी विद्यार्थीहरूमा अब बन्ने सरकारले विकासका पूर्वाधार बनाउने र अवसर सृजना गर्नेमा केही आशावादी छन्। पढाइका सिलसिलामा डडेलधुराबाट काठमाडौँ आइपुगेका केशव रोका विश्वविद्यालयको भद्रगुल शैक्षिक प्रणाली र दुरावस्था सुध्रिने आशामा छन्। नेपालमा आउँदै स्टुडेन्टहरूलाई अलि नयाँ नयाँ अपर्च्युनिटीहरू दिनु पऱ्यो, अनि त्यो शिक्षा यताउति पैसाहरू पनि लगानी अलि गर्नु पऱ्यो, अनि जुन त्यो अलि हुन्छ नि रिमोट एरियातिर चाहिँ अलि स्कुलहरू अनि यो जुन गरिब अलिअलि गरिबहरूलाई पनि अलि अवसरहरू दिनु पऱ्यो भने शिक्षा क्षेत्रमा अब विद्यार्थीहरू जस्तै सबै विद्यार्थीहरू धेरै जस्तो अब एब्रोडतिर गइरहेको हुन्छ नि, अब त्यस्तो त्यति विद्यार्थीहरूलाई यता सक्दोसम्म नेपालमै राख्न सक्नु पऱ्यो कि। मुलुकको शिक्षा प्रणाली र गुणस्तरमा सुधार आउने तथा समय अनुकूलको शिक्षाले मुलुकमै अवसर प्रदान गर्ने रोका जस्ता युवा विद्यार्थीको अपेक्षा छ। सरकारप्रति जनतामा चरम वितृष्णा छ, राज्यका गतिविधिमा अविश्वास छ, कर्मचारी तन्त्रमा भ्रष्टाचार बढ्दै गएको छ। नौ महिनामा फेरिने सरकारका गतिविधिले युवा पुस्तामा पुरै राजनीतिप्रति वितृष्णा छ। बढ्दो वितृष्णाको सम्बोधन र जनतामा राज्यको उपस्थिति अनुभूति गराउनु अर्को चुनौती हो। होइन अर्कै काम लगाऊ भयो भने राम्रो हुन्छ कि जुत्तो सिलाएर राम्रो त भएन नि। काम त यस्तो छ कि कोनो फ्याक्ट्री खोलौ, काम लगाउनु, जागरी देऊ, छोराछोरी छ त्यसको पनि जागरी दिनु, तब त हुन्छ। त्यो जुत्तो सिलाएर सधैँ बस्दा त भएन। 22 वर्षदेखि काठमाडौँको सडकमा बसेर जुत्ता सिलाइरहेका सर्लाहीका निराश राम अब बन्ने सरकारले हरेक वर्ग क्षेत्र र पेसाकर्मीको पक्षमा काम गर्ला भन्ने आशामा छन्। परिवर्तित राजनीतिक समीकरणप्रति सार्वजनिक सेवामा रहेकाहरूमा पनि एक तहको आशा जागेको छ। जनताको अभिमतको सम्मान नभएमा आवधिक चुनावमा जनताले त्यसको जवाफ दिने धेरैको अनुभव छ। सबैको अपेक्षा एउटै छ, समृद्ध र स्थायित्व। यस नेपाल औषधि लिमिटेडलाई चाहिँ अहिले बन्ने चाहिँ नयाँ सरकारहरूले चाहिँ सञ्चालनैमा ल्याउनुपर्छ, किनभने यो चाहिँ सरकारी क्षेत्रको एउटा मात्र चाहिँ औषधि उत्पादन गर्ने संस्था यो मात्रै हो। र किन सञ्चालन गर्नुपर्ने आवश्यक छ भनेर भन्नुहुन्छ भने यो हाम्रो औषधिहरूमा गुणस्तरता कायम गर्न, सर्वसाधारण जनताहरूलाई गुणस्तरीय औषधि सर्वसुलभ रूपमा सर्वसुलभ मूल्यमा उपलब्ध गराउन पनि यस लिमिटेडको आवश्यकता भएको, यो औषधि लिमिटेड कारखानाको आवश्यकता भएको कारणले गर्दाखेरि यो चाहिँ सरकारले सञ्चालनै गर्नुपर्ने हुन्छ। जनताले अब अहिलेसम्म बहुमत नभएकोले गर्दा धेरै दुःख पाइरहेको थियो, अब बहुमत सरकार हुने कन्फर्म जस्तो भइसक्यो, त्यसले गर्दा अब विकास निर्माण कामहरू जनताले अब बन्द हडतालहरू सबै बन्द भएर विकास निर्माण कामहरूमा जनताले सहज तरिकाबाट चाहिँ सेवा सुविधाहरू पाउनु पऱ्यो। अब हामीले जति पनि सामानहरू नेपाल नभएर इन्डिया चाइना बाहिरको सामान बेचिरहेका छौँ, स्वदेशी सामानहरू पोर्ट गरेर बेच्न भए अझ राम्रो हुन्थ्यो, स्वदेशमै चाहिँ त्यो किसिमको रोजगारहरू आउँथे, त्यही नै हो। अरू त के हो, अब बन्ने सरकारले चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई फोकस गरियोस् होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई जताततै बाटो भत्काएर होइन हिँड्नलाई असजिलो नहोस् होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणहरू फरक होस् होइन, साथै भनौँ न पिछडिएका महिलाहरू अनि दलितहरू होइन अनि भनौँ न त्यस्तोहरूलाई चाहिँ अलिकति सहज वातावरण होस्। मुलुकले राजनीतिक संक्रमण पार गरेको छ, पटक पटकको आन्दोलनले धेरै अधिकार संस्थागत गरेको छ, अब त्यही जनताको अधिकार जनतालाई अनुभूत गराउन सक्नु अबको सरकारको चुनौती हो। समाजका हरेक तह र तबकाका नागरिकमा अहिले एउटै अपेक्षा र विश्वास छ, देशमा स्थायी सरकार बन्छ, अब समृद्ध नेपाल बन्छ, राज्य अब जनताप्रति जवाबदेही बन्छ, यो अपेक्षाको सम्बोधन अबको चुनौती हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जया तामाङको साथ अञ्जना लामिछाने।